आदरणीय दर्शक श्रोताबिन्दमा म ज्योतिषी कल्पना सुवेदीको हार्दिक नमन। बिबिध दर्पण युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। सदाझैँ आजको पनि दैनिक राशिफल लिएर तपाईँहरूमा उपस्थित भइसकेकी छु। तपाईँ हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। साथै छेउमै आउने नोटिफिकेसन बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरिसके पछाडि लाइक कमेन्ट सेयर पक्कै पनि गर्नुहुनेछ। हामीले राशिफललाई दुई भागमा प्रस्तुत गर्नेछौँ। पहिलो भागमा रहनेछ आजको पञ्चाङ्ग र दोस्रो भागमा रहनेछ आजको राशिफल। त्योभन्दा पहिला आज जन्मदिन मनाउनुहुने अथवा जन्मदिन पढ्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। आउनुहोस् लागौँ अब आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्म 2080 साल असार महिनाको 5 गते मङ्गलबार, सन् 2023 जुन 20 तारिक आज द्वन्द्वमा यौन हिंसा उन्मूलनको लागि अन्तर्राष्ट्रिय दिवस रहेको छ। साथै विश्व शरणार्थी दिवस पनि रहेको छ। आज असार शुक्ल द्वितीया तिथि आज सूर्योदय बिहान 5:08:27 भयो भने सूर्यास्त साँझ 7:02:11 हुनेछ। आजको दिनमान 13:53 रहनेछ। आज नेपाल सम्मत 1143 दिल लाथवा द्वितीया। आज नक्षत्र पुनर्वसु करण रहेको छ कौलभ, योग रहेको छ दुर्वा। आज चन्द्रोदय बिहान 6:37 हुनेछ भयो भने चन्द्रस्त राति 9:06:23 हुनेछ। आज चन्द्रमा मिथुन राशिमा रहनेछ दिउँसो 4:11। यो त रह्यो आजको सम्पर्क। आउनुहोस् लागौँ अब आजको राशिको तर्फ। मेष राशि। तपाईँ मेष राशिको व्यक्ति हुनुहुन्छ भने आज तपाईँको लागि अत्यन्तै लाभदायक दिन रहेको छ। आजको दिन आकस्मिक धन लाभ हुनेछ। नचिताएको ठाउँबाट तपाईँले धन प्राप्ति गर्नुहुनेछ। कुनै प्रतिस्पर्धात्मक काममा जाँदै हुनुहुन्छ भने जित तपाईँको पक्का हुनेछ। पराक्रममा वृद्धि हुनेछ, जोसाङ्गत बढेर आउने देखिएको छ। व्यापारिक क्षेत्रबाट विशेष लाभ लिन सक्नुहुनेछ। नयाँ कामको थालनी आजको दिनमा गर्न खोज्दै हुनुहुन्छ भने तपाईँले विशेष लाभहरू प्राप्त गर्नुहुनेछ। साथीभाइको राय सल्लाह सुझावसँग अगाडि बढ्नुभयो भने आजको दिन विशेष रहनेछ। यात्रा सफल रहनेछ। तपाईँ वैदेशिक यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्रा अत्यन्तै सुखद रहनेछ। मन तपाईँको निकै प्रसन्न रहने देखिएको छ। स्वास्थ्य राम्रो रहनेछ। पारिवारिक सुख सुविधा अत्यन्तै राम्रो रहनेछ। प्रेम सम्बन्धमा पनि सुधार हुने देखिएको छ। आजको दिन तपाईँले अरूले गर्न नसकेको काम पनि गर्न सक्ने जोस जाँगर बढेर आउने देखिएको छ। आज तपाईँसँग रिसाएका साथीहरू पनि नजिकिनेछन्। साथसाथै तपाईँको बोली बिग्ने दिन पनि रहेको छ र विद्यार्थी वर्गको लागि पनि आज विशेष लाभदायक दिन रहेको छ। शैक्षिक मार्ग अत्यन्तै सुमधुर हुनेछ र विशेष मान सम्मानका योगहरू पनि मिल्ने देखिन्छ। र समग्रमा भन्नुपर्दा आज मेष राशिको लागि अत्यन्तै लाभदायक दिन रहेको छ। वृष राशि। तपाईँ वृष राशिको व्यक्ति हुनुहुन्छ भने आज तपाईँको लागि पैसा हराउन सक्छ। मानसिक तनावहरू बढ्न सक्ने देखिएको छ। आज मध्यम दिन रहेको छ। तपाईँले कामहरू गर्दै गर्दा सतर्कता अप्नाउनुपर्नेछ। आफूले गरिरहेको काम कार्यबाट घाटा बेहोर्नुपर्नेछ। आफन्त साथीहरूबाट पनि धोका पाउनुहुनेछ। आफन्त जसले पनि तपाईँलाई धोका दिन सक्छन्। आजको दिन सानो सानो कुराहरूमा झैझगडामा फँसिन सक्नुहुन्छ। तसर्थ आज तपाईँ कम बोल्दा नै राम्रो हुने देखिएको छ। विद्यार्थी वर्गको लागि त्यति सोचेको दिन भने आज रहेको छैन, मध्यम दिन रहनेछ। यात्रा गर्दै हुनुहुन्छ भने विशेष सतर्कताका साथ अगाडि बढ्नुहोला र नयाँ कामहरू आज सुरुवात गर्दै हुनुहुन्छ भने आज नगर्दा नै राम्रो हुनेछ। आज आर्थिक नोक्सानीहरू अलि बढी हुन सक्ने सम्भावना देखिएको छ। सानो सानो कुराहरूले मानसिक रूपमा तपाईँलाई तनावहरू बढ्न सक्छ। स्वास्थ्यमा पनि एक छाडी अर्को समस्याहरू जोडिँदैछ। आँखामा कष्टहरू आउन सक्छ र चोटपटक भए पनि रहन सक्छ। र साथसाथै तपाईँले आज विश्वासै नगरेको व्यक्तिसँग झगडा गर्नुपर्ने योग पनि रहेको छ। तसर्थ आज तपाईँ कम बोल्नु राम्रो रहनेछ। कहिलेकाहीँ हामीलाई मौनताले पनि जित प्राप्त गरिरहेको हुन्छ। मिथुन राशि। तपाईँ मिथुन राशिको व्यक्ति हुनुहुन्छ भने आज तपाईँको लागि मान सम्मान आदर सत्कार प्राप्ति हुनेछ। मिठो मिठो परिकारहरू खाने दिन पनि रहेको छ। आजको दिन आकस्मिक रूपमा धन प्राप्ति हुनेछ। नचिताएका व्यक्तिहरूसँग भेट हुनेछ।
आज निकै खुसीका साथ तपाईको समय व्यतीत हुनेछ। व्यापारिक क्षेत्रबाट पनि विशेष लाभ लिन सक्नुहुनेछ। स्वास्थ्यमा पनि सुधार छ र स्वास्थ्य बलियो रहनेछ। आज तपाईलाई नयाँ वस्त्र धारण गर्ने दिन पनि रहेको छ। कुनै नयाँ कामको थालनी आजको दिनमा गर्दै हुनुहुन्छ भने आज विशेष लाभदायक दिन रहनेछ। मन निकै प्रसन्न रहने देखिएको छ। आफन्तजनले पनि तपाईँलाई आज सहयोग गर्नेछन्। साथै साथीभाइले पनि तपाईँलाई त्यत्तिकै सहयोग गर्नेछन्। पारिवारिक सुख सुविधा अत्यन्तै राम्रो रहनेछ। प्रेम सम्बन्धमा पनि सुमधुरता आउने देखिएको छ। आज तपाईँ नयाँ जागिरको खोजीमा निस्कदै हुनुहुन्छ भने आज तपाईँलाई शुभ समाचार मिल्ने नै छ। जागिर प्राप्तिको योग रहेको छ। कहीँ न कतैबाट शुभ समाचार पनि सुन्नुपर्ने योग रहेको छ र मातासँगको सुख राम्रो रहनेछ। जग्गा जमिन लाभहरू पनि तपाईँलाई हुन सक्ने देखिएको छ। विद्यार्थी वर्गको लागि पनि आज विशेष लाभदायक दिन रहेको छ। शैक्षिक मार्गमा प्रगति हुने देखिएको छ र व्यापारिक क्षेत्रको साथीहरूलाई पनि सफलता दिन्छ। जागिर गर्दै हुनुहुन्छ भने जागिरमा पनि आज तपाईँलाई आधार सत्कार पाइने देखिएको छ र समग्रमा हेर्नुपर्दा आजको दिन मिथुन राशिको लागि अत्यन्तै लाभदायक समय रहेको छ। आजको दिन निकै प्रसन्नताका साथ तपाईँले व्यतीत गर्नुहुनेछ। कर्कट राशि। तपाईँ कर्कट राशिको व्यक्ति हुनुहुन्छ भने आज तपाईँको लागि अनावश्यक खर्चहरू बढ्न सक्छ। स्वास्थ्यमा समस्याहरू आउन सक्नेछ। चोटपटक भइरहन सक्छ। आफन्तसँग कारोबारहरू गर्दै हुनुहुन्छ भने आज तपाईँलाई धोका हुन सक्छ। दोष आरोपहरू लाग्नेछ। जागिरमा आरोपहरू तपाईँलाई लाग्न सक्छ। नचिताएको समस्यामा तपाईँ फँसिनुहुनेछ। मानहानिको योग रहेको छ। आज झुटा आरोपको सामना तपाईँले गर्नुपर्नेछ। आर्थिक लेनदेन कारोबार गर्दा आफन्त व्यक्तिहरूसँग आज नगर्नुहोला। तपाईँले धोका पाउनुहुनेछ। मानसिक तनावहरू त्यत्तिकै बढ्ने देखिएको छ। खर्च अत्याधिक बढ्नेछ। वैदेशिक यात्रामा पनि केही समस्याहरू आउन सक्छ। स्वास्थ्यमा समस्याहरू बढ्ने देखिएको छ। आँखा मुखको कष्टहरू आउन सक्छ। आजको दिन सानो सानो कुराहरूमा विवादमा पर्न सक्नुहुन्छ। सो कारण आज कम बोल्नुहोला र पारिवारिक रूपमा पनि तपाईँलाई आजको दिनमा त्यति राम्रो सहयोग नमिल्ने देखिएको छ। तसर्थ सावधानीका साथ अगाडि बढ्नुपर्ने हुन्छ र आज व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने मध्यम रहनेछ र तपाईँ कुनै नयाँ कामको थालनी आजकै दिनमा गर्न खोज्दै हुनुहुन्छ भने आजको दिन तपाईँलाई आर्थिक घाटा लाग्न सक्छ। तसर्थ आज नगर्दा नै बेस हुन्छ र जागिरमा पनि त्यति सफलता भने रहेको छैन। आलस्यता निकै बढेर आउनेछ। जोस जाँगरै हराए जस्तो भइदिने देखिएको छ। शत्रुहरू हावी हुनेछन्। सिंह राशि। तपाईँ सिंह राशिको व्यक्ति हुनुहुन्छ भने आज तपाईँलाई अत्यन्तै लाभदायक दिन रहेको छ। आज तपाईँको मन निकै प्रसन्न रहेको छ। व्यापार व्यवसायबाट लाभ लिन सक्नुहुन्छ। जग्गा जमिनबाट पनि तपाईँलाई विशेष राम्रो छ। आज जग्गा जमिनको खरिद बिक्री गर्दै हुनुहुन्छ भने तपाईँको लागि शुभ दिन रहनेछ। पारिवारिक सहयोग अत्यन्तै राम्रो मिल्नेछ। नयाँ साथीसँग भेटघाट हुनेछ। नयाँ स्थान अथवा नयाँ ठाउँको भ्रमण हुने योग पनि रहेको छ। पारिवारिक जम्का भेट हुनेछ। घरमा माङ्गलिक कार्यहरू पनि जुट्ने अवसर देखिएको छ। नचिताएका ठाउँहरूबाट धन लाभ हुनेछ। गाडेको धन अथवा डुबेको धनहरू छ भने पनि फँसिएको धनहरू छ भने पनि तपाईँको लागि आज धन आउन सक्ने सम्भावना देखिएको छ। आजको दिनको सुरुवातसँगै तपाईँको दिन अत्यन्तै राम्रो रहनेछ। मिठो मिठो परिकारहरू खाएर दिन व्यतीत गर्नुहुनेछ। पारिवारिक रूपमा चाहिँ घुमघामहरू हुनेछ। सुख सुविधाका साथ आज दिन व्यतीत गर्नुहुनेछ र नचिताएका ठाउँहरूबाट तपाईँले लाभहरू आजको दिनमा प्राप्ति गर्नुहुनेछ। शुभ समाचार सुन्न पाइने योग पनि रहेको छ। मान्यजनको आशीर्वाद लिने समय तपाईँलाई आज रहेको छ। दाजु दिदीले राम्रो सहयोग तपाईँलाई आज गर्नुहुनेछ र दाजु दिदीको राय सल्लाह सुझाव सँगै अगाडि बढ्नुभयो भने पनि तपाईँलाई आज शुभ दिन रहने देखिएको छ र मन आज तपाईँको निकै प्रसन्न रहनेछ भने चौतर्फिक तरिकाबाट आजको दिन विशेष लाभहरू लिन सक्नुहुनेछ। कन्या राशि। तपाईँ कन्या राशिको व्यक्ति हुनुहुन्छ भने आज तपाईँको लागि बढी परिश्रम गर्नुपर्नेछ। स्वास्थ्य बलियो नै रहनेछ। धेरै मिहिनेत गरेर थोरै फल प्राप्ति हुनेछ। आज पितासँग केही झैझगडाहरू पनि पर्न सक्छ। आज बढी कर्म गर्नुहोला। विद्यार्थी वर्गको लागि पनि धेरै मिहिनेत गर्नुपर्नेछ। हार्ड वर्क गरेर मात्रै तपाईँले आज आफूलाई लाभहरू लिन सक्नुहुनेछ र आजको दिन तपाईँ कुनै यात्राहरू गर्दै हुनुहुन्छ भने अलिकति सतर्कता अप्नाउनु पर्ने हुन्छ। आज नचिताएका व्यक्तिहरूसँग सानो सानो कुराहरूले झैझगडामा पनि पर्न सक्नुहुन्छ। तसर्थ सचेत हुनुपर्ने हुन्छ र
आफूभन्दा ठुला व्यक्तिहरूसँग आज तपाईँ बोली नफर्काउँदा बेस हुनेछ। आज तपाईँलाई अब्जसहरू लाग्न सक्छ, आफूले नगरेका कामहरूमा पनि केही अब्जसहरू खेप्नुपर्ने हुन्छ। र सामाजिक क्षेत्रको व्यक्तित्व हुनुहुन्छ भने त्यति सफल दिन भने आज तपाईँलाई रहेको छैन। जागिर गर्दै हुनुहुन्छ भने जागिरमा केही अप्ठ्यारो स्थितिहरू आउनेछ, आलस्यतापन पनि बढ्ने देखिएको छ। गर्दा गर्दै पनि आज तपाईँले जस नपाउने देखिन्छ। र बाहिरको यात्रा अथवा चाहिँ आफ्नो स्थान परिवर्तन गर्न खोज्दै हुनुहुन्छ भने आज विशेष शुभ टाइम पारेर चाहिँ मात्र यात्रा गर्नुहोला, त्यति राम्रो दिन भने रहेको छैन। आर्थिक नोक्सानीहरू बढी हुनसक्छ र विश्वास गरेका व्यक्तिहरूले आज तपाईँलाई घात गर्न सक्छन्। आज कुनै नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने अलिकति सतर्कता अप्नाउनु होला, त्यति राम्रो दिन भने रहेको छैन। विशेष त आज कन्या राशिको लागि मध्यम दिन रहेको छ। तुला राशिको व्यक्ति हुनुहुन्छ भने आज तपाईँको लागि स्वास्थ्यमा एकछारी अर्को समस्या आउनेछ, भाग्यमा अवरोध हुने देखिएको छ। पितासँग झगडाहरू पर्न सक्छ। निजामती क्षेत्रको व्यक्ति हुनुहुन्छ भने आज जागिरमा केही अवसरहरू तपाईँलाई लाग्न सक्छ, व्यापार घाटा लाग्न सक्छ। स्वास्थ्यमा एकछारी अर्को समस्याहरू आउने देखिएको छ र आजको दिन खानामा अरुचि पनि बढ्न सक्छ र सन्तान सुखमा कमी हुनसक्छ। र कुनै यात्रा गर्दै हुनुहुन्छ भने सतर्कता अप्नाउनु होला र कुनै नयाँ कामहरू थालनी गर्दै हुनुहुन्छ भने पनि आजको दिन तपाईँलाई त्यति राम्रो भने रहेको छैन। भाग्यमा अवरोध हुनेछ, विभिन्न ठेसहरू लाग्नेछ, एकैचोटिमा काम नबन्ने देखिएको छ। आफूले गरिरहेको काममा पनि आज थोरै लाभ प्राप्त गर्नुहुनेछ। नजिताएका व्यक्तिहरूको लागि खर्च गर्नुपर्ने दिन पनि रहेको छ। आज विश्वास गरेका व्यक्तिहरूले धोका दिन सक्नेछन्, शत्रुहरू हावी हुनेछन्। पारिवारिक सुख मध्यम रहेको छ र साथीभाइबाट पनि त्यति सपोर्ट नपाउने दिन आज रहेको छ। आज मानसिक तनाव, शारीरिक तनावहरू तपाईँलाई बढ्न सक्छ, तसर्थ सतर्कताका साथ अगाडि बढ्न सक्नुहुनेछ। वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ भने आज तपाईँको लागि स्वास्थ्यमा एक छाडी अर्को समस्या जोडिनेछ। मन परेको खानामा अरुचि बढ्नेछ, चोटपटक भइरहन सक्छ। आफ्नो स्थान परिवर्तन गर्ने योग पनि रहेको छ। तपाईँ बसिरहेको स्थानबाट कहीँ टाढा जाने योगहरू पनि आइदिएको छ। आजको दिन चोटपटक भए पनि रहन सक्छ। साधनहरूमा हिँड्दा अलिकति सतर्कता अप्नाउनु पर्ने हुन्छ र मानसिक तनावहरू बढ्न सक्छ। आफन्त व्यक्तिहरूले धोका दिन सक्छन्, शत्रुहरू हावी हुन सक्छन्। शैक्षिक मार्ग मध्यम रहेको छ र व्यापारिक माध्यमबाट चाहिँ तपाईँले त्यति लाभ पनि नलिने देखिएको छ। आज कसैलाई लेनदेन कार्यहरू गर्दै हुनुहुन्छ भने धनहरू फँसिन सक्छ। आजको दिनमा तपाईँ जमिन खरिद बिक्री गर्न खोज्दै हुनुहुन्छ भने तपाईँलाई घाटा लाग्न सक्छ, साथसाथै कामहरू नबन्ने अवस्था देखिएको छ। जागिरको खोजीमा निस्कँदै हुनुहुन्छ भने आज हैरानीहरू खेप्नुपर्नेछ। जागिर प्राप्तिको योग भने तपाईँलाई आजको दिन रहेको छैन र जागिर गर्दै हुनुहुन्छ, प्रमोसनको टाइमहरू आएको छ भने पनि आज तपाईँलाई त्यति राम्रो दिन भने रहेको छैन। मानसिक तनावहरू बढी हुनसक्छ, सो कारण सतर्कता साथ अगाडि बढ्नुहोला। आज विशेष कामहरू गर्न खोज्दै हुनुहुन्छ भने आज नगर्दा नै बेस हुनेछ। धनुराशिको व्यक्ति हुनुहुन्छ भने आज तपाईँको लागि अत्यन्तै राम्रो दिन रहेको छ। आज तपाईँको मन निकै प्रसन्न रहेको छ, प्रेम सम्बन्ध सुमधुर हुनेछ। तपाईँ प्रेम प्रेमिकाको जोडी हुनुहुन्छ भने आज भेटघाट पनि हुनेछ र प्रेम सम्बन्धमा एउटा सुखद समय रहने देखिएको छ। पारिवारिक जमघाभेट हुनेछ, पारिवारिक सुख सुविधा अत्यन्तै राम्रो रहनेछ। तपाईँको आज यात्रामा हुनुहुन्छ भने यात्रा निकै सफल रहला। व्यवसाय गर्दै हुनुहुन्छ, व्यापारिक क्षेत्रबाट तपाईँले विशेष लाभहरू लिन सक्नुहुन्छ। विद्यार्थी वर्गको लागि पनि आज मान सम्मानका योगहरू छुट्ने देखिएको छ र शैक्षिक मार्गमा राम्रो देखिएको छ। यात्रा गर्न खोज्दै हुनुहुन्छ, वैदेशिक यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्रा सफल रहनेछ। सँगसँगै तपाईँ जुन क्षेत्रमा कार्यरत हुनुहुन्छ सो क्षेत्रबाट आज विशेष लाभदायक हुनेछ अथवा विशेष लाभ तपाईँले लिन सक्नुहुनेछ। र आजको दिन नयाँ कामको थालनी गर्न खोज्दै हुनुहुन्छ भने पनि तपाईँको लागि विशेष दिन रहनेछ। र पार्टनरीमा कामहरू गर्न खोज्दै हुनुहुन्छ भने तपाईँलाई आज पार्टनरी काम गर्दै गर्दाखेरि सफलताहरू मिल्ने देखिन्छ। साथीभाइको, आफन्तको राय सल्लाह, सुझावसँगै तपाईँ अगाडि बढ्नुभयो भने आज तपाईँलाई अत्यन्तै उत्तम रहने देखिएको छ।
आज फसिएको धनहरू पनि आउने देखिन्छ र नचिताएको ठाउँहरूबाट तपाईँलाई आकस्मिक लाभहरू मिल्ने देखिन्छ र नयाँ वस्त्र धारण गर्ने योग पनि रहेको छ भने यात्राहरू नयाँ ठाउँको हुने देखिन्छ र समग्रमा भन्नुपर्दा धनुराशिको लागि आज अत्यन्तै उत्तम दिन रहेको छ। मकर राशि, तपाईँ मकर राशिको व्यक्ति हुनुहुन्छ भने आज तपाईँको लागि मनोच्छित कामना पूर्ण हुनेछ। भन्नाको मतलब तपाईँले चिताएका कामहरू बन्ने देखिन्छ। तपाईँको लागि आज विशेष लाभदायक दिन पनि रहेको छ। आजको दिन तपाईँको मन निकै प्रसन्न रहनेछ। माउली क्षेत्रबाट पनि सहयोग पाउनुहुन्छ। शत्रुहरू पराजय हुनेछन्। जसले रिस गर्छ उसको तपाईँले नोक्सानीहरू अथवा चाहिँ उसलाई हराउन सक्नुहुनेछ। आज कुनै प्रतिस्पर्धात्मक काममा तपाईँ निस्कँदै हुनुहुन्छ भने तपाईँको जित पक्का हुनेछ। आज तपाईँलाई मान सम्मान यस कृति प्राप्तिको योग रहेको छ। आज यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्रा सफल रहनेछ। नयाँ कार्यहरू थालनी गर्न खोज्दै हुनुहुन्छ भने अत्यन्तै लाभदायक दिन रहनेछ। आजको दिन तपाईँले विशेष लाभहरू प्राप्ति गर्नुहुनेछ। सामाजिक क्षेत्रको व्यक्तित्व हुनुहुन्छ भने समाजबाट मान सम्मान यस कृतिहरू तपाईँलाई मिल्नेछ र जागिर गर्दै हुनुहुन्छ, जागिरमा पनि सुखद रहनेछ। आज तपाईँ दिन बितेकै पत्तो नपाउने देखिन्छ र आज चौतर्फिक लाभहरू पनि तपाईँलाई मिल्नेछ। नचिताएका धनहरू प्राप्ति हुनेछ। तपाईँको फँसिएका धनहरू आज तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। जमिन लाभको युग पनि रहेको छ र आज घरमा माङ्गलिक कार्य हुनेछ। माङ्गलिक कार्यमा मन पनि जाने देखिएको छ। धर्म कर्मप्रति आस्था बढेर जानेछ। पारिवारिक सहयोग अत्यन्तै राम्रो रहनेछ भने पारिवारिक जम्का भेट हुने योग पनि तपाईँलाई आज बन्न गएको छ। साथसाथै आज तपाईँ नयाँ वस्त्र धारण गर्ने दिन पनि रहेको छ। कुम्भ राशि, तपाईँ कुम्भ राशिको व्यक्ति हुनुहुन्छ भने आज तपाईँको लागि त्यति सोचे जस्तो दिन भने रहेको छैन। आजको दिन मध्यम रहेको छ। स्वास्थ्यमा समस्याहरू आउन सक्छ। घुँडा दुख्ने समस्याहरू बढ्ने देखिएको छ। विद्यार्थीवर्गको लागि आज शैक्षिक मार्गमा केही कमी कमजोरीहरू रहने देखिन्छ। आफूले सोचे जस्तो नहुने आलस्यताहरू बढ्ने देखिएको छ। शरीरमा पनि आलस्यता हुनुको साथसाथै पेटको रोगी बनाउन सक्छ। आजको दिन खानपिनमा विशेष ख्याल गर्नुपर्ने हुन्छ। नचिताएका व्यक्तिहरूसँग झै झगडामा फँसिन सक्नुहुन्छ। आज तपाईँ कम बोल्नु राम्रो मानिनेछ। यात्रामा निस्कँदै हुनुहुन्छ, लामो दूरीमा पनि आज तपाईँलाई यात्रा नगरे पनि राम्रो हुनेछ। आज यात्रामा विघ्न बाधाहरू आउन सक्छ। तसर्थ जानै परे पनि घरबाट शुभ साइड निकालेर जान सक्नुहुनेछ र तपाईँ आजको दिन कुनै नयाँ कार्यहरू थाल्न खोज्दै हुनुहुन्छ, गर्न खोज्दै हुनुहुन्छ भने यात्रामा कार्यमा अवरोधहरू आउन सक्ने देखिएको छ। व्यापार घाटा लाग्न सक्छ। वैदेशिक यात्रामा केही असहज परिस्थितिहरू तपाईँलाई आउन सक्छ र कुनै प्रतिस्पर्धात्मक काममा आज निस्कँदै हुनुहुन्छ भने तपाईँको जित नहुने देखिएको छ र मनमा केही न केही कुराहरूले चाहिँ तपाईँलाई असर गर्नेछ र कहीँ न कहीँबाट अशुभ समाचार सुन्नु पनि योग पनि तपाईँको आज रहेको छ। अनावश्यक खर्चहरू पनि बढ्न सक्छ र समग्रमा भन्नुपर्दा आज कुम्भ राशिको लागि त्यति राम्रो दिन भने रहेको छैन। मीन राशि, तपाईँ मीन राशिको व्यक्ति हुनुहुन्छ भने आज तपाईँको लागि सुखमा कमी महसुस हुनेछ। जग्गा जमिनको खरिद बिक्री आजको दिनमा गर्दै हुनुहुन्छ भने तपाईँलाई घाटा लाग्न सक्छ अथवा झन्झटहरू बिहोर्नु पर्नेछ। मातासँग पनि झै झगडा हुन सक्छ, अर्थात् मातालाई केही कष्ट पनि गराउन सक्छ। पारिवारिक सहयोग नमिल्ने देखिएको छ। कामहरू गर्दै गर्दाखेरि केही घाटाहरू लाग्न सक्छ, झमेलाहरू तपाईँलाई आउन सक्छ। आज नयाँ कामहरू थालनी गर्दै हुनुहुन्छ भने तपाईँको लागि आज त्यति राम्रो दिन भने रहेको छैन। एक छाडी अर्को समस्याहरू बढ्नेछ। सानो सानो कुरामा विवादमा पर्न सक्नुहुनेछ। झै झगडाहरू गर्न मन लाग्ने, शरीरमा जोस जाँगरहरू हराए जस्तो हुने, आलस्यतापनहरू निकै बढ्ने देखिएको छ। नैराश्यतापनहरू पनि त्यत्तिकै बढ्ने देखिन्छ। आज तपाईँलाई कहीँ न कहीँबाट अशुभ समाचार सुन्नु पनि योग पनि रहेको छ र सँगसँगै कुनै प्रतिस्पर्धात्मक काममा आज निस्कँदै हुनुहुन्छ भने तपाईँको जित नहुने देखिन्छ र समग्रमा भन्नुपर्दा आज तपाईँको स्वास्थ्यमा पनि एक छाडि अर्को समस्याहरू बढ्ने देखिएको छ। चोटपटकहरू लाग्न सक्छ, मातालाई कष्टहरू गराउन सक्छ। शैक्षिक मार्ग त्यति सोचे जस्तो नहुने देखिएको छ। शरीरमा आलस्यतापनहरू बढेर जान्छ। तसर्थ आज तपाईँको लागि
त्यति राम्रो दिन भने रहेको छैन यो तर यो आजको राशिफल आजको लागि भने यति नै यस भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद भोलिको न दैनिक राशिफल लिएर तपाईँहरूमाज आउने नै छु अहिलेलाई भने छुट्टिन्छु तपाईँको दिन शुभ रहोस् नमस्कार